साथीहरु आज चाहिँ हामी साइक्लमेन माथि चर्चा गरौँ है त। साइक्लमेनमा धेरै भेराइटीहरू आउँछ र यो धेरै रङहरूमा पाइन्छ। हजुरहरु पहाडी इलाकामा बस्नु हुन्छ भने साइक्लमेन रोप्दा चाहिँ खुबै राम्रो हो। यसमा वर्षैभरि फुल फुलिरहन्छ, बिसाउँदै फुल फुल्दै हुन्छ। र मधेसतिर बस्नुहुन्छ भने चाहिँ यसमा विन्टरमा चाहिँ एकदमै बेसी फुल फुल्छ, गर्मी महिनाको समयमा चाहिँ अलिअलि फुल फुल्छ, तर गर्मी महिनामा चाहिँ मधेसतिर हो भने चाहिँ यसलाई इन्डोर राखेको राम्रो। यस भिडियोमा चाहिँ हामी साइक्लमेनको सिडहरू कसरी कलेक्ट गर्छ र त्यो सिडहरूलाई कसरी रोप्नुपर्छ, त्यो सिडहरूबाट मसिना बिरुवाहरू तयार भएपछि कसरी चाहिँ त्यसलाई सार्नु, त्यो सबै विषयमा चर्चा गर्न गइरहेको छौँ। त आउनुहोस् अवेर नगरी सुरु गरौँ। यो चाहिँ साइक्लमेनको सिडलिङहरू हो र अहिले मार्केटबाट तपाईँले किन्नुभयो भने, नर्सरीबाट किन्नुभयो भने सिडलिङ यसरी बेचिन्छ, मसमा लपेटेको हुन्छ र मसमा लपेटेको कारण चाहिँ सिडलिङहरू मसमा चाहिँ लामो समयसम्म नकुहिकन बस्छ र यसमा अलिकति पानी पनि बस्छ जो चाहिँ सिडलिङलाई चाहिन्छ। त्यसै कारणले चाहिँ मसमा राखेको यसलाई। र अब तपाईँहरूले चाहिँ यसरी सिडलिङ किन्नुहुँदैछ भने चाहिँ यो हल्कासँगले यो सिडलिङहरूलाई चाहिँ मसबाट निकाल्नुपर्छ। एक एक कुरा गरेर यसको पातहरू नभाचिकन, यसको जराहरू नचुडाइकन, साइक्लमेनको मात्रै सिडलिङ होइन अरू सिडलिङहरू किन्दाखेरि पनि हामीले यसलाई हल्कासँगले एक एक कुरा मजाले छुटाइदिनुपर्छ। जतिसक्दो यसलाई चुडाउनु चाहिँ हुँदैन, चुडायो भने त्यो वेस्ट जान्छ। मेरो अनुभवमा चाहिँ सिडलिङहरू चाहिँ अनलाइन नमगाएकै राम्रो। वरिपरि तपाईँहरूको जग्गाको छेउछाउमा नर्सरीहरू छ भने अथवा फुल दोकानहरू छ भने सिडलिङहरू चाहिँ त्यहाँबाट ल्याएकै राम्रो। सिडलिङ चाहिँ एकदम डेलिकेट हुन्छ, फेरि कोरियरमा 3-4 दिन 5 दिनसम्म बस्दाखेरि कुहिने चान्स पनि बेसी हुन्छ। त्यसै कारणले जतिसक्दो छेउको नर्सरीबाटै लिनुहोस्। साइक्लमेनका फुलहरू फुलिसकेपछि यसरी सिड पट तयार हुन्छ र यो सिड पटलाई फारेपछि चाहिँ हामीले सिडहरू पाउँछौँ र यो सिडहरू चाहिँ चिप्लो चिप्लो हुन्छ। यसलाई घाममा 2-3 दिन सुकाएर फन्जिसाइडमा स्टोर गरेर राख्नुपर्छ र नेक्स्ट सिजनमा चाहिँ हामीले यसलाई छरिदियो भने यहीँबाट नयाँ बिरुवाहरू तयार हुन्छ। साइक्लमेनको यो मसिनो बिरुवाहरूलाई सार्नको निम्ति मैले 20% कोकोपिट राखेको छु, 30% चाहिँ पत्ताको मल अथवा जङ्गली मल लिएको छु र यसमा चाहिँ 20% माटो र 20% भर्मी कम्पोस्ट मिलेको छ र यो सबैलाई चाहिँ म मजाले फिटिदिनेछु र यस माटो मिश्रणमा मैले अब निम पाउडर पनि हालिदिइरहेको छु र निम पाउडर चाहिँ 8 इन्चीको गमलाको निम्ति 2 चम्ची जस्तो निम पाउडर हालेको चाहिँ राम्रो। तपाईँहरूसित निम पाउडर छैन भने फन्जिसाइड हालेको पनि राम्रो र अहिले चाहिँ मेरोमा फन्जिसाइड सकिरहेको छ र फन्जिसाइड चलाएको छुइनँ र फन्जिसाइडको काम नै गर्छ यो निम पाउडरले पनि। र रहेको 10% चाहिँ मैले यहाँ पर्लाइटको प्रयोग गरिरहेको छु र सिडलिङलाई चाहिँ एकदमै मसिनो छ, यसलाई चाहिँ एकदमै हल्का मलिलो र वेल ड्रेनिङ माटो चाहिन्छ। त्यसै कारणले यसलाई अझै वेल ड्रेनिङ बनाउनुको निम्ति चाहिँ मैले यहाँ 10% पर्लाइटको प्रयोग पनि गर्न चाहे। सिडलिङ्सहरू मसिनै छ, त्यसै कारणले मैले यहाँ 20% मात्रै भर्मी कम्पोस्ट लिएको छु। यो पत्ताको मल अथवा जङ्गली मल बिस्तारो कुहिँदै जान्छ र यसबाट पनि यसलाई चाहिने न्युट्रिएन्ट्सहरू बिस्तारोसँगले निस्किँदै जान्छ। फुल रोप्दाखेरि चाहिँ गमलाको साइज चाहिँ एकदमै याद गर्नुपर्छ। कुन चाहिँ फुल रोप्नु हुँदैछ, कत्रो इन्चीको गमला चाहिन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट अनिवार्य छ। मैले यहाँ 2 इन्चीको मसिनो पट लिइरहेको छु र यो पटमा चाहिँ म यो माटो मिश्रण भरिदिन्छु र माटो मिश्रण एकदमै हल्का छ, त्यसै कारणले मैले यो पटमा खाँदी खाँदी भरिरहेको छु। सिडलिङहरू सानो छ, अहिले नै यसलाई 6 इन्चीको पटमा लाउँदाखेरि चाहिँ यो सिडलिङ मोड्ने बेसी चान्स हुन्छ, किनभने 6 इन्चीको पटमा चाहिँ माटो मिश्रण पनि बेसी नै जान्छ र त्यसमा पानी पनि बेसी नै पक्रिन्छ। त्यसले यसमा कोकोपिट पनि छ, त्यसै कारणले पानी पनि बेसी नै बस्छ। पानी बेसी बस्यो भने चाहिँ के हुन्छ भन्दाखेरि माटो हतपत सुक्दैन, माटो हतपत नसुक्दाखेरि चाहिँ सिडहरूमा फङ्गस लागे, सिडलिङहरूमा फङ्गस लागेर यो सिडलिङहरू कुहिन सक्छ। अब सिडलिङलाई मैले छुटाएको छु र हेर्नु सक्नुहुन्छ तपाईँहरूले सिडलिङ कति सानो छ र यसलाई चाहिँ म हल्कासँगले यहाँ जग्गा बनाएर थपक्कै राखिदिन्छु र वरिपरि यसलाई यही माटोले पुरिदिन्छु र यसको बल्ब चाहिँ पछि पानी हाल्दै गएपछि माथि आउँदै जान्छ। जति ठुलो भए यसको बल्ब चाहिँ कालो हुँदै जान्छ र यो बल्ब चाहिँ माटो माथि नै रहन्छ अन्तमा गएर चाहिँ।
यो फुलको सिडलिङहरू पनि नानी जस्तै हो, जसरी नानीलाई हामीले स्याहार गर्छौँ त्यसरी स्याहार गर्नुपर्छ। र यत्रो स्याहार मेहनत परेको कारणले गर्दाखेरि जब यो फुल्छ त्यति बेला एकदमै खुसी लाग्छ मनमा। र साथीहरू, यो भिडियो चाहिँ मैले हिजो मात्रै बनाएको हो, र तपाईँहरूले पनि यति बेला चाहिँ साइकलमेनको यस्तो सिडलिङ पायो भने यसरी नै लाउनु सक्नुहुन्छ। भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस्, किनभने अरूले साथीहरूले पनि थाहा पाओस् कि साइकलमेनको सिडलिङलाई कसरी लाउनु र कहिले लाउनु भनेर। भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है। म त यस्तो दामी दामी भिडियोहरू लिएर आउँछु नि फेरि। सब्सक्राइब गर्नुको साथसाथै त्यो बेल पनि टङ्ग गरेर बजाइदिनुहोस्। जस्तो मैले भिडियो हाल्छु त्यस्तै तपाईँको फोनमा पनि घन्टे ट्याङ गरेर बज्छ, हाम्रो फुलबारीबाट नयाँ भिडियो आएछ रोचक र जानकारीमूलक भनेर तपाईँहरूले चाल पाउनुहुन्छ। र सिडलिङ लगाएको पनि तपाईँले हेर्दै गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। र साथीहरू, अब सिडलिङहरू चाहिँ मैले लगाइसकेँ र धेरै सिडलिङहरू थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ पानी हाल्नु चाहिँ अहिले, किनभने मेरो माटो मिश्रण चिसो थियो। तपाईँहरूको माटो मिश्रण चिसो छैन भने चाहिँ पानी हाल्नुपर्छ। र आजको लागि चाहिँ म यतिमा नै बिदा लिन चाहन्छु। यसको अपडेट चाहिँ म समय समयमा दिइरहन्छु तपाईँहरूलाई। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी, तपाईँहरू पनि धेरैभन्दा धेरै फुल रोप्नुहोस्, आफ्नो वरिपरि सफा राख्नुहोस्, आफ्नो र आफ्नो परिवारको स्वास्थ्यको ख्याल राख्नुहोस्। र कुनै पनि प्रश्नहरू सुझावहरू छ भने कमेन्ट गर्नु सक्नुहुन्छ। मलाई तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ। यति भन्दै बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।